हेलो साथीहरू, तपाईहरुलाई आज म थियोडोलाइट कसरी सेटअप गर्ने भनेर सिकाउन गइरहेको छु। हामीले स्ट्यान्ड सेटअप गरिसकेपछि हामीले थियोडोलाइट लिएर स्ट्यान्डमा राख्ने है त, ट्राइपोड स्ट्यान्डमा राख्ने। अब यसलाई कसरी सेटअप गर्ने भने त ट्राइपोड राखिसकेपछि हामीले एउटा लेगलाई चाहिँ फिक्स गर्ने हो, यो अगाडिको लेगलाई पनि फिक्स गरे र त्यसपछि हामीसँग यहाँनेरि सेन्टरिङ हेर्ने हामीसँग एउटा स्क्रु छ, त्यहाँबाट सेन्टरिङ हुन्छ। मेरो जुन खुट्टा देखिरहेको छ त्यो तल चाहिँ हामीले यहाँ मार्क लगाइरहेछ र यो सेन्टर पोइन्ट त्यसमा गर्छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ तलतिर कालो देखिरहेछ, त्यसमा सर्कल बनाएको छौँ हामीले है, तपाईहरुले हेर्न सक्नुहुन्छ। र हामीले यहाँबाट हेरेर हामीले मिलाउँछौँ र मिलाइसकेपछि हामीले लेगहरू फिक्स गर्छौँ। तपाईं हेर्न सक्नुहुन्छ सेन्टरमा छ कि छैन भाइ, सेन्टरिङ गरेको भन्छ यसलाई चाहिँ है। हेर्नु त यो मार्क देखिसक्नु तपाईहरुले, यो सेन्टरिङ भइसकेछ है, फिक्स भइसकेछ। अब हामीले यो बबल हेरेर हामीले बबल मिलाउँछ है। पहिले एउटा लेगलाई फिक्स गरेछ, त्यसलाई चलाउनु पाइन र हामीले दुईटा लेगलाई मात्रै चलाएर यो बबललाई चाहिँ हामीले सेन्टरमा ल्याउँछ। पानी जस्तो फोका देखिरहेको छ, त्यहाँ सर्कल छ, सर्कलमा ल्याउँछौँ है त हामीले, देखिरहेको छ। हामीले लेग खोल्दैछौँ, हामीले यो लेगबाट यो र हामीले चलाइरहेको दुईटा लेगबाट मात्रै गर्छौँ है त, लेगमा गरिसक्छौँ। र तपाईले त्यो बबल माथि स्क्रुबाट नचलाउनु होला, स्क्रुबाट मिलाउनु हुन्न। तपाईले तलमाथि हल्का स्लाइड डाउन र स्लाइड अफ गरेर तपाईहरुले यो लेगबाट मात्रै यसको बबल मिलाउनु होला है। म बिस्तारै मिलाउँदैछु, तपाईहरुलाई मिलाइसकेपछि म देखाउँछु। ठ्याक्कै हामी बबल चाहिँ सेन्टरमा ल्याउँछ मिलाएर है। अनि तपाईले यो चाहिँ नबिर्सिनु होला कि तपाईले एकचोटी फिक्स गरिसके त्यसको यसको स्क्रुहरू हामी तपाईहरुले कस्नु चाहिँ नबिर्सिनु होला, फेरि लुज भएर हल्लिन सक्छ। त्यही भएर बिस्तारै तलमाथि गर्दै दुईटा लेग, एउटाले भएन भने अर्कोले भएन भने अर्कोले। त्यसमा के ख्याल गर्नु होला भने त्यो बबल चाहिँ तपाईहरुको कुन साइडतिर छ त्यो साइडबाट तपाईले त्यो साइडको लेग चाहिँ चलाउनु होला है त। तपाईको राइटतिरको साइडतिर छ भने राइटतिर चलाउनु होला, लेफ्टतिर छ भने लेफ्टतिर चलाउनु। देख्न सक्नुहुन्छ बबल यहाँ तपाईले क्लियर देखिरहेको हुन्छ नि, बबल पानीको फोका जस्तो। हेर्नु त यो दुईटा सर्कलको बिचमा ट्याक्कै आउनुपर्छ, आयो हो। अब यो सकिसकेछ हाम्रो, यो भइसकेछ। अब हामीले के गर्छौँ त हामीले चाहिँ हामीसँग अर्को बबल छ, हामीसँग यहाँ हेर्न सक्नुहुन्छ यहाँनेरि यो माथि छ नि, हामी देखिरहेको हुन्छ तपाईले त्यो हाम्रो बबल। हामीले सेन्टरिङ फेरि हेर्छौँ, बबल मिलाइसकेपछि एकचोटि सेन्टरिङ हाम्रो फेरि मिलेको छैन भनेर तल सेन्टरिङ यहाँ तल सर्कल देखिरहेको हुन्छ। यो सर्कल अलिकति हल्लिन्छ, त्यही भएर हामीले थोरै यो हामीले थियोडोलाइटलाई खोलेर तलमाथि थोरै यता सारेर मिलाउँछौँ है त, थोरै सेन्टरिङ। त्यहीँबाट एउटा आँखाले हेरेर मिलाइरहन्छौँ। अब हामीले यो बबललाई मिलाउँछौँ। देख्नुभयो यहाँ पानीको फोका जस्तो कुदिरहेको छ नि, के भन्छ यो दुईटा स्क्रुको बिचमा राख्ने हो यसलाई। हामी यो स्क्रुसँग प्यारलल बनाएर यो माथिको बबललाई प्यारलल गराउने। अनि यो दुईटा स्क्रुले कि इनवर्ड कि आउटवर्ड हल्का स्लाइटली चलाएर तपाईले यो बबललाई सेन्टर ल्याउन सक्नुहुन्छ है त। यो धेरै कसेर त मैले मिलाउँछु है त, हेर्न सक्नुहुन्छ। थोरै स्लाइटली चलाउने बिस्तारै, कि इनवर्ड कि आउटवर्ड गऱ्यो भने लेफ्टतिर जान्छ, इनवर्ड गऱ्यो भने तपाईको के हुन्छ इनवर्डतिर गयो भने राइटतिर आउँछ है त। हेर्न सक्नुहुन्छ अहिले सेन्टरमा हाम्रो मिलिसकेको छ। हामी अब फेरि के गर्छौँ, यही दुईटा स्क्रुसँग हामीले परपेन्डिकुलर बनाउँछौँ र थर्ड साइडको स्क्रुलाई एउटा स्क्रू मात्रै चलाउँछ, त्यसलाई पनि कि इनवर्ड कि आउटवर्ड मात्रै चलाएर हामीले मिलाउँछौँ। बबललाई ल्याउँछ सेन्टरमा ल्याउँछौँ त हामीले, चलाएर ठ्याक्कै सेन्टरमा ल्याउँछौँ। बिस्तारै स्लाइडली चलाउनु होला तपाईले। हल्का इनवर्ड गऱ्यो भने राइटतिर आउँछ, आउटवर्ड गऱ्यो भने लेफ्टतिर आउँछ। हामीले आउटवर्ड गरेर मिलायो है त, आउटवर्ड गर्नुपर्छ र लेफ्टतिर जान्छ। हेरौँ सेन्टरतिर छैन, हाम्रो यता राइटतिर छ अहिले। हल्का स्लाइडली बिस्तारै चलाएर तपाईले यसलाई राइटतिर लानु होला हो। गइरहेछ, बिस्तारै गइरहेछ है त, हेर्न सक्नुहुन्छ बिस्तारै गइरहेछ। अहिले हाम्रो सेन्टरमा आइसकेछ हो। फेरि यो प्रोसेस तपाईले 2-4 पल्टसम्म गरिरहनु होला है, 2-4 पल्टसम्म मिलाइराख्नु होला। प्यारलल परपेन्डिकुलर बनाएर हेरिराख्नु र सबैतिर घुमाएर लास्टमा हेर्नु होला। सबैतिर राख्दा पनि फिक्स हुन्छ, सेन्टरमै आउँछ बबल, अनि मात्रै तपाईको पर्फेक्टली सेटअप हुन्छ। यदि तपाईको पर्फेक्टली सेटअप भएन भने पछि हाम्रो स्टाफमा हाम्रो रिडिङ आउँदैन है, रिडिङ भर्टिकल एङ्गल आउँदैन। हामीले कुनै पनि टार्गेटमा हेरेपछि हाम्रो भर्टिकल रिडिङ चाहिँ आउँदैन है त हाम्रो यो थियोडोलाइटमा। त्यस कारणले गर्दा तपाईले एकदम ध्यानपूर्वकले मिलाउनु होला। एकचोटि दुईटा स्क्रुसँग प्यारलल बनाउनु होला बबललाई, अनि मिलाउनु होला र सेन्टरमा ल्याउनु होला। त्यसपछि अर्को के हुन्छ, त्यही दुईटा स्क्रुसँग परपेन्डिकुलर हुने गरी तपाईले मिलाउनु होला है त। स्क्रू बबललाई परपेन्डिकुलर राख्नु र थर्ड स्क्रुसँग मात्रै मिलाउनु। अनि लास्टमा तपाईँ सेन्टरिङ पनि हेर्न सक्नुहुन्छ, एकदम मिलिसकेछ है, एकदम फिक्स छ हाम्रो सेन्टरिङ पनि, हाम्रो बबल पनि अहिले सबै मिलिसकेछ। तपाईले देखिरहेको हुन्छ हाम्रो सबै सेन्टरिङ पनि मिल्छ। अब हामीले यो रेडी भइसकेछ। हाम्रो यो भनेको हाम्रो भर्टिकल स्क्रू हो र हाम्रो यो टेलिस्कोप हो। मैले जुन चलाइरहेको छु यो टेलिस्कोप हो। हामीले यो तलतिरको चाहिँ हाम्रो के भन्छ भर्टिकल स्क्रू, भर्टिकल टेन्डेन्सीले अन गर्छ है। यसलाई अन गरेर हामीले हेर्न सक्नुहुन्छ है, तपाईले यस्तो देखाउँछ हो। अन गरिसके एङ्गल भर्टिकल एङ्गल देखाउँछ, होरिजोन्टल एङ्गल देखाइरहेछ।
यसलाई भर्टिकल टेन्जेर स्क्रु भन्छ र यसले टेलिस्कोपलाई चलाउने काम गर्छ हो टेलिस्कोपलाई। अनि हाम्रो यो स्क्रुहरू हुने है लेभलिङ स्क्रुहरू लेभल मिलाउँछ हामीले यसलाई हैन बबलहरू मिलाउने लेभलिङ स्क्रु भन्छ। अनि तलको भनेको लोअर प्लेट यो माथिको भनेको अप्पर प्लेट है। अनि यो चाहिँ हाम्रो के हुन्छ टेन्जेन्ट स्क्रु होरिजन्टल टेन्जेन्ट स्क्रु यसले चाहिँ हाम्रो टेलिस्कोपलाई यताउति घुमाउने काम गर्छ। यो भनेपछि हाम्रो भर्टिकलले टेलिस्कोपलाई घुमाउँछ भने अनि होरिजन्टल टेन्जेन्ट स्क्रुले चाहिँ हामीले स्ट्यापलाई हेराउँछ। यो स्ट्यापलाई टार्गेट गर्छौँ भने त हामीले यो यहाँ स्ट्याप राखेको छ हामीले यहाँ टार्गेट गरेर हामीले यसबाट हेर्छौँ त यहाँबाट ल हेरौँ त हामीले योबाट टार्गेट गर्छौँ त्यहाँ माथिबाट गनसुट भन्छ यसलाई यसले टार्गेटिङ गर्छ गनसुटले टार्गेट गरेर अब हेर्छौँ हामी त्यो रिडिङ कति आउँदो रहेछ त है हामीले हेर्ने स्ट्याप देखिन्छ कि देखिँदैन यहाँबाट तपाईँहरू देखाइरहेको छु। तपाईँले यसरी नै सेटअप गर्न सक्नुहुन्छ है। अनि मैले थोरै एङ्गल मिलाउन कि अब के गरेँ भर्टिकल स्क्रु चलाएँ तल माथि चलाउनुलाई होरिजन्टल स्क्रुले पनि मिलाएर होरिजन्टल स्क्रु चलाउँदै के अरे यताउति सार्छु र म त्यसमा फिट गर्छु है त हाम्रो स्ट्याप कहाँ छ त्यहाँसम्म फिट गर्छु। ल म तपाईँहरूलाई देखाउँछु लास्टमा है त कस्तो देखिन्छ यहाँबाट भनेर। तपाईँहरूले बिस्तारै आरामले गर्नु होला है आरामले एकदम केयरफुली चलाउनु होला ह्यान्डल विथ केयर भनेर अब हेर्न सक्नुहुन्छ कस्तो देखिरहेको छ है त हाम्रो त्यहाँ स्ट्याप देखिन्छ देख्नुभयो नम्बर देखिरहेको हुन्छ नि तपाईँले यहाँबाट हेर्नु त देखिरहेको छ हो। यसरी तपाईँले सेटअप गरेर अनि तपाईँले आफ्नो टार्गेट पोइन्टहरू हेरेर तपाईँले भेल्युहरू निकाल्न सक्नुहुन्छ। यहाँबाट कति देखिरहेको छ नि हेर्नु नि क्लियर गरेर तपाईँले आँखाले हेरेपछि देख्न सक्नुहुन्छ है त मजाले। र थ्याङ्क यू सो मच अहिलेसम्म हेर्नुभएको लागि हाम्रो स्टाफ यहाँ थियो है थ्याङ्क यू सो मच अहिलेसम्म हेर्नुभएको तपाईँले मलाई लाग्छ केही न केही जानिसक्नु भयो त यहाँ भेल्युहरू पनि देखाइरहेको छु मैले है हाम्रो एकदम पर्फेक्टली भइसकेको छ। अब देखाइसकौँ हामीले तपाईँ पनि आफ्नो प्र्याक्टिकलहरू यसरी गर्नुहुन्छ फिल्डमा पनि टेलिस्कोप यसरी नै सेटअप गरेर तपाईँले गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। हामी फेरि पनि अरू नै यस्तै जानकारीमूलक भिडियोहरूमा भेट्नेछौँ र त्यतिन्जेलको लागिसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच।